आफ्नै घरको मिठो मसिनो खाँदै व्यावसायिक शिक्षा लिन सकिने गरी तनहुँको दक्षिण भेगमा रहेको रिसिङ गाउँपालिका 8 हवेली डाँडामा अवस्थित शिव सरस्वती माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा सञ्चालन गर्न मायज्ञ गरिने भएको छ। वर्षौंसम्म राज्यबाट पूर्वाधार विकासमा खासै चासो नदिएको दक्षिणी भेग शिक्षा लगायतका क्षेत्रमा पछाडि पारिँदै आएको छ। तर अहिले त्यहाँका स्थानीय भने प्राविधिक शिक्षा सञ्चालन गर्नका लागि कम्मर कसेर अघि बढेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दान बहादुर श्रेष्ठ: हाम्रो रिसिङ्गेहरू जति पनि छ, रिसिङबाट बाहिर भएको होस्, रिसिङमै बसेको होस् अथवा कहीँ बसेको होस्, हामी दुःख गरौँ, मेहनत गरौँ, पसिना बगाउँ, विदेशमा जसरी श्रम गरिरहेको छ त्यसरी श्रम यहाँ गरौँला, तथापि हाम्रो सन्तानहरूलाई हामीले 5 लाइसेन्स दिउँ, लाइसेन्स दिउँ, कमसेकम 1 डिप्लोमा कम्प्युटर कोर्स जसरी पढाऊँ, यो सबै कुराहरू हुँदै गर्दा पनि ती मध्येमा एउटा कुरा दिउँ, डिग्री दिउँ कि लाइसेन्स दिउँ कि जेसुकै दिउँ लागेर दिउँ, तर हामीले एउटा सबभन्दा महत्त्वपूर्ण लाइसेन्स हामीले अब दिन्छौँ, योबाट हामीले यो स्किल डेभलपमेन्ट, यो क्षमता अभिवृद्धि, क्षमता विकासको लागि हामी ओभरसियर जन्माउँला, जेटी जन्माउँला, त्यो कुराहरू हामीले रिसिङबाट अहिलेसम्म हामीले के कुरा दियौँ भन्दाखेरि हामीले सैद्धान्तिक ज्ञान मात्र दियौँ, पढ्नको लागि सर्टिफिकेट मात्र दियौँ, त्योभन्दा अरू केही पनि दियो सकेन। र रिसिङबाट मुलुकको लागि एउटा दक्ष जनशक्ति उत्पादन गर्ने गरी हामीले प्राविधिक शिक्षा सञ्चालन गर्ने गइरहेका छौँ। हामीले विशेष गरेर यो चाहिँ मायाकेबाट करिब हामीले 50 लाख रुपियाँ सङ्कलन गर्ने हामीले लक्ष्य लिएका छौँ। र सम्पूर्ण महानुभावहरू जो रिसिङबाट बाहिर रहनुभएका अथवा सेसिङलाई माया गर्ने सम्पूर्ण महानुभावहरूलाई मायाके सफलता र प्राविधिक शिक्षा सञ्चालनको लागि आजैबाटदेखि आफ्नो ठाउँबाट सहयोग गरिदिनु पनि म हार्दिक अपिल गर्दछु। सैद्धान्तिक शिक्षाले मात्रै आधुनिक विश्वमा प्रतिस्पर्धा गर्न नसकिने भएपछि प्राविधिक शिक्षा सञ्चालन गर्न मायज्ञ गरिएको र सबैको सहयोग आवश्यक रहेको स्थानीय इन्द्रबहादुर आले बताउनु भएको छ। आजको जमानामा शिक्षा नभई नहुने कुरा त एकातर्फ छँदैछ भने शिक्षाले मात्रै पुगेन, साधारण शिक्षाले मात्रै पुगेन, अब प्राविधिक शिक्षा आजको आवश्यकता हो। बजारमा हाम्रा बच्चाहरू पढेर पनि अब जागिर पाउनु मुस्किल हुने बेला भइसकेको, अत्यन्त प्रतिस्पर्धाको जमाना छ। यस्तो अवस्थामा अब हाम्रो बालबच्चाहरूलाई राम्रो शिक्षा दिने हामी सम्पूर्ण अभिभावकहरूको इच्छा चाहना हुन्छ। आफूले नखाएर पनि, आधा पेट खाएर पनि, जति दुःख गरेर भए पनि पढाउनु पर्छ भन्ने चेतना अहिले छ। तर यो पहिला शिव माध्यमिक विद्यालय थियो जुन 32 सालमा स्थापना भएको थियो र त्यहाँ हामी पढ्दासम्म 10 कक्षासम्म मात्र थियो, अहिले 12 कक्षासम्म रिसिङमै पढ्न पाइन्छ। त्यसपछि रिसिङमै 12 कक्षा पढिरहेको पढाइ हुने त्यो विद्यालय भनेको अहिले तनहुँकै नमुना विद्यालयमध्ये पर्छ। त्यो उत्कृष्ट विद्यालयमा अझै सुनमा सुगन्ध भनिन्छ नि, यसलाई अब साधारण शिक्षा मात्र होइन प्राविधिक शिक्षालयको रूपमा विकास गर्नुपर्छ भनेर लागिराख्नु भएको छ। अब त्यसको लागि ठुलो शिक्षा ठुलो खर्च लाग्छ र त्यो खर्च भनेको अब सरकारले पनि केही मात्रामा देला, तर अरूले दिएको भन्दा आफैले चाहिँ त्यहाँनिर लगानी गरेको हुन्छ भने मान्छेलाई चाहिँ बढी माया हुन्छ, चासो हुन्छ। प्राविधिक शिक्षाको लागि यो अभियान सुरु भएको छ। यहाँ पहिलादेखि नै शिक्षा क्षेत्रमा पछाडि परेको क्षेत्र भएको हुनाले त्यसलाई अब युग सुहाउँदो प्राविधिक शिक्षा सञ्चालनार्थ यो अभियान चाहिँ सुरु भएको छ। मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने छ भन्ने कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। व्यक्तिगत रूपमा नगद सहयोग गर्न सक्नुहुन्छ, जिन्सी सहयोग गर्न सक्नुहुन्छ, त्यो मायाको अगाडि पछाडि जहिलेसुकै पनि गर्न सक्नुहुन्छ र एउटा छुट्टै खाता पनि खोलिएको छ यसको लागि। रिसिङ गाउँपालिका जन्मघर भई स्वदेश विदेशमा रहने सबैले मनैदेखि सहयोग गर्न आग्रह गर्दै स्थानीय रामनाथ काफले: एउटा खुसी लागेको छ, श्रीमद् भागवत भन्ने बित्तिकै यो एउटा त्यो ठाउँमा यो पहिलोपटक हो, यसबाट त्यो क्षेत्रका
सम्पूर्ण जनताहरू त्यो जुन अहिले गर्न लागिराखेको छ त्यो यज्ञमा सम्पूर्ण जनताहरूले आफ्नो मन वचन कर्मबाट पनि सहयोगको लागि सबैले चाहिँ अपेक्षा गरिराख्नु भएको छ र त्यहाँ सबैको सहभागिता हुनेछ भन्ने मलाई लागेको छ। किनभने यो पहिलोपटक त्यो रिसिङमा जुन महायज्ञ गर्न लागि छ यसबाट त्यहाँका जनताहरू उत्साहित छन् र त्यहाँ सहयोग गर्नको लागि तत्पर पनि छन् र त्यसको लागि अहिले रिसिङवासी त्यहाँबाट अन्त बसाइ जानेहरूलाई पनि यो सन्देश दिनको लागि हामीले एउटा प्रचार प्रसारको क्रममा लागेका छौँ। जहाँसम्म लाग्छ जुन अपेक्षा गरेर त्यो यज्ञ गरेर लागिएको छ त्यो यज्ञ सोचे अनुसार भन्दा बढी सम्पन्न अब यो यज्ञ एउटा प्राविधिक शिक्षालाई नै मूल बनाएर यो आयोजना गरिएको हुँदा पूर्व शिक्षकहरू पूर्व विद्यार्थीहरू लगायत शिक्षासित सम्बन्धित सम्पूर्ण देश विदेशमा रहनुहुने सबै उच्च मावि सम्मको शिक्षा दिँदै आएको विद्यालयमा माघ 17 गतेदेखि सुरु हुने महायज्ञमा 50,00,000 संकलन गर्ने लक्ष्य रहेको छ। माघ 25 गते सकिने महायज्ञ दक्षिणी क्षेत्रमै पहिलो पटक आयोजना गर्न लागि हो। यसैबीच महायज्ञको बारेमा रिसिङ गाउँपालिका घर भई चितवनका विभिन्न ठाउँमा बसोबास गर्दै आउनुभएका व्यक्तिहरूसँग छलफल सहित अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर श्रेष्ठ, इन्द्र बहादुर आले, लिल कुमार श्रेष्ठ, दान बहादुर आले, रामनाथ काफले, गणेश कुमार श्रेष्ठ, दिपेश जमर कट्टेल सहितको टोलीले दलवीर बिक, खड्गबहादुर राणाबाट, खेमराज राणाबाट, पुष्पराज काफले, एकबहादुर आले लगायतसँग भेटघाट गरी महायज्ञमा भरपूर सहयोग गर्न आग्रह गरेको हो। चनौली, छेत्रपुर, भरतपुरको भैरथानमा भएको भेटघाटमा सहभागी स्थानीयले सकारात्मक कार्यको थालनी हुन लागेको भन्दै उनीहरूले मनैदेखि सहयोग गर्ने बताएका थिए। हाम्रो गाउँको गाउँमा त्यस्तै विद्यालयहरू भवनहरू खोल्थ्यो भने मेरो बच्चालाई यस्तो अरू ठाउँमा ल्याएर र पढाउनु मन थिएन के नि यहाँ ल्याएर अहिले पढाएको छु के नि शिक्षा तपाईँले दिएको शिक्षाले मेरो छोरीसँग राम्रो उत्तिर राम्रो अङ्क ल्याएर उत्तिर भएको छ। अझै पनि उहाँ पढाउनु भएका शिक्षा बालबालिकाहरूलाई त्यस्तै नम्बर ल्याएर बच्चाहरूलाई राम्रो शिक्षा हासिल गरिदिनु होला भन्ने मेरो आशा छ र म मेरो मेरो ठाउँको मेरो स्कुलमा मैले जति सक्दो उति मैले सक्दो सहयोग गर्न पाउनुमा धेरै खुसी लाग्छ। म गर्छु पनि र सम्पूर्ण दिदी बहिनीहरूमा म यही सुझाव दिन चाहन्छु। मलाई धेरै खुसी लाग्छ हाम्रो गाउँदेखि आएर यहाँसम्म हाम्रो बसाइ सरेर आउनुभएका दाजुभाइ दिदीबहिनीसँग सहयोग मागेर आफ्नो ठाउँ आफै बनाऊ भने जस्तै आएर आफ्नो सहयोग माग्नु भएको म धेरै खुसी लाग्छु। हामी यो सहयोग गर्नलाई चाहिँ हामी तत्कालीन सहमत छौँ र सबै दिदी बहिनीहरूले सहयोग गरिदिनु होला। हाम्रो बच्चाहरूको बच्चाहरूलाई पढाउँदाखेरि त्यस्तै भनहरू भएको थियो हामी बसाइ सरेर आउने छैनौँ उहाँहरूलाई भने महायज्ञमा आफू स्वयं उपस्थित भई सहयोग गर्न सकिने, यदि उपस्थित हुन नसके पनि विद्यालयले कुमारी बैङ्कमा स्थापना गरेको शिव सरस्वती मावि महायज्ञ मूल समारोह समिति नामको खाता नम्बर 08300544450001 दान सङ्कलन गर्न सकिने पनि आयोजकले जानकारी दिएको छ। अहिले महायज्ञको प्रचार प्रसारलाई तीव्र पारिएको छ। भिडियो रिपोर्ट, डोलराज राणाभाट।